भइसक्यो। सन्तोष भाइ कस्तो हुँदो रहेछ त नि अर्को बिहा गर्दा? कहाँबाट ल्यायो पानी यसरी? हो अनि घरमा भयो अर्को ल्याएपछि यस्तै हुन्छ देख्यो। कति टाइम भयो यो गाडीमा पानी बोकेर लिएर आएको? आधी घन्टा। बिहानभरि पसिनै हो त्यो? ल ठिक छ। अनि खाना यताउता दोकानहरू हस्पिटलहरू कति टाढा नजिक के छ? स्कुलहरू त्यो सब अर्का घर हो के अरे? ल ठिक छ, तिमीले एकदम सुख पाएछौ। अनि थकै लाग्यो। अनि यस्तो पानी लिन त अनि त आफ्नो बुढीलाई पठाउने हो नि त लिनलाई। सुत्केर भएछ क्या? यहाँको चलन यस्तो रहेछ क्या, ससुरालीमा ज्वाइँलाई पानी बोकाउँदो रहेछ। ए भनेपछि अब पानी लिएर आएपछि ससुरा सासू ससुराले बुढीले कुखुरा काटेर राखे होला नि होइन? के आफै पकाएर खाने हो अझ? ठिक छ त्यसो भए। घर यही हो। ल उसले बिहा गरेपछि आयो यहाँ सब बन्द। सासू ससुरा बुहारी कता गयो भने थाहा छैन। घर यही हो। ल्याएर घर चाहिँ राम्रै छ तर घरको मान्छेहरू चाहिँ ठिक छैन। ल ठिक छ होइन? अब खाना आफैले पकाउने हो? अब आफै बनाउने। ल ठिक छ। ल बाई बाई। ओके बाई।